Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपा एमालेका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीलाई बलियो बनाउन विभिन्न जिल्लामा संगठन विस्तार गरेको बताएका छन्। शुक्रबार विराटनगर आइपुगेका उनले विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै नेपालले जिल्लामा गठन हुने कमिटीबाट पार्टी फुटाउने होइन, यसबाट कार्यकर्तामा उत्साह थपिनुका साथै पार्टी एकताबद्ध हुने घोषणा राखेका छन्। नेता नेपालले पार्टीले लोकतान्त्रिक संहिताको मूल्य र मान्यता कायम राखी मुलुकमा सुशासन सहित जनताको जीवनस्तर उकास्ने कार्यमा जिल्लामा दौडाहा कार्यमा लागेको विचार व्यक्त गरेका हुन्। पूर्व प्रधानमन्त्री नेपालले अदालतको आदेशलाई आफूले सम्मान गर्न बताउँदै पार्टीमा विषम 2075 जेठ 2 गते अगाडिको सबै निर्वाचित सबै पदाधिकारी कायम रहनुपर्नेमा जोड दिएका छन्। एक प्रश्नको जवाफमा उनले प्रदेश सरकार विरुद्ध ल्याएको अविश्वास प्रस्ताव फिर्ता केही बाध्यताका कारण भएको बताएका हुन्। उनले वर्तमान पार्टी नेतृत्वले कार्यकर्ताको मनोबल घटाएको, संगठन छिन्न भिन्न बनाएको आरोप लगाउँदै सबै कार्यकर्तालाई एकताबद्ध गरी सुदृढ पार्टी बनाउने दावी समेत गरेका छन्।